नमस्ते दर्शक हजुरहरूलाई फेरि म लाइभ फेसबुक लाइभमा आएको छु। तपाईहरुले जुन खुशी र माया दिनुभएको छ, जुन सत्कार दिनुभएको छ, यसको लागि तपाईहरुलाई अहिले पनि दिलबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। मेन कुरो मैले एउटा कुरा भन्न खोजेको, तपाईहरुले जसले पनि मलाई गुरुजी तपाईले भनेको ठ्याकठिकै पुग्छ, के कारणले पुग्छ वा तपाईले चिना हेर्दा त कति मान्छेलाई एउटा पण्डितमा गयो एउटा कुरा गर्नुहुन्छ, अर्को पण्डितमा गयो अर्को कुरा गर्नुहुन्छ। तपाईले अनुहार हेर्दै ठ्याक्कै भन्नुहुन्छ कि तपाईले साइकोलोजी पढ्नु भएको छ र भनेर धेरै क्वेशन आएकोले म यसको उत्तर दिएछु। ज्योतिष भनेको साइकोलोजी होइन। हेर्नुस्, पहिले हाम्रो बुवाहरूले गाउँघरमा हजुरबाहरूले गोरु किन्न जाँदाखेरि गोरुको दाँत हेरेर कति वर्ष पुगेको छ भन्नुहुन्थ्यो क्या। जस्तै 2 दाँत छ भने त्यो लगभग 2-2.5 वर्षको छ, 4 दाँत छ भने 3.5 वर्ष पुग्यो भनिन्थ्यो। दाँतको हिसाबले गोरु कति वर्ष पुग्यो भन्थ्यो। त्यस्तै तपाईहरुको फेस हेरेर तपाईको दाँत, अनुहार, कान, नाक, यो मुख हेरेर मलाई थाहा हुन्छ। हामीले कुनै त्यसमा साइकोलोजी युज हुँदैन। जस्तै A+B को होल स्क्वायर, जस्तै टिचर पढ्ने मान्छे साइकोलोजी पढेर टिचर हुँदैन। यो अध्ययन गर्नुपर्छ। यो अध्ययन गर्दाखेरि तपाईको फेस कस्तो छ, तपाईको दाँत कस्तो छ, जस्तै दारा निक्लेको छ कि मिलेका छन् कि ठुल्ठुला ख्याप्टे छन् कि, यसको आधारमा मैले भनेको हुन्छु। अनि जो कुरो 100 मा 100% मिल्छ। तपाईले पढ्नुस्, मेरो भिडियो हेर्नुस् र तपाई मसँग WhatsApp-मा बेलुका 8:30-9 बजेपछि म आधी घण्टा ब्रिफिङ दिन्छु। यस्तो सुन्दै जानुहोस् 1 महिना। 1 महिनापछि तपाईलाई साधारण ज्योतिषहरू तपाईलाई याद पनि हुन्छ। अनि कतिजना साथीभाइ के भन्नुहुन्छ भने, सर ज्योतिष हेरेर त मन बिग्रिन्छ नि, भोलिको कुराहरू के हुन्छ कसो हुन्छ, मनमा खन्दुले हुन्छ। हेर्नु, ज्योतिष भनेको तपाईलाई फाइदा हुने हो। भोलि के हुन्छ भन्ने कुरो तपाईलाई थाहा भयो भने धेरै हल्का हुन्छ। भोलि पानी आउँछ भन्ने थाहा भयो भने छाता लिएर हिँड्न सकिन्छ। पानी कसैले रोक्न सक्दैन, कसैको भाग्य कसैले चेन्ज गर्न सक्दैन, पानी रोक्न सकिँदैन। मेरो भने के भने, भोलि पानी आउँछ भने छाता लिएर हिँड्न सकिन्छ। ज्योतिष भनेको साइन्स हो। साइन्स र आधार मानेर मैले प्रिडिक्सन गर्ने हो। त्यसकारण मेरो कुरा कहिले गलत हुँदैन। म अहिले भन्छु, कतिजना साथीहरूले भन्न त्यो कुरा सुनिँदैन। किन सुन्दैन? मैले यसो गर भन्दा उहाँले सुन्नुहुन्न। किन? उहाँलाई भगवानले दुःख दिन जुराएको छ। हाम्रो कुरा सुनेर त दुःख कम पाउनुहुन्छ। त्यसकारण हामीलाई खिली उडाल्नु हुन्छ, सुन्नुहुन्न, किनकि उहाँले दुःख पाउन जुरेको छ। मेरो भनाइ के हुन्छ भने, मैले हरेक मान्छेलाई भनेको कुरामा 100 मा 100% मिल्छ। किन मैले त 20-25 वर्ष लाएर सर्च गरेर अहिले पनि राति 2-3 घण्टा पढेर त्यसको अनुहार फेस, जस्तै गाई बस्तु कति वर्ष पुग्यो भन्नेले, त्यो गोरु व्यापारीले वा गाई बस्तु सधैँ युज गर्ने मान्छेले 2 दाँत हेरेर यति वर्ष पुग्यो भन्छ भने, नयाँ मान्छेलाई गाई गोरु कति वर्ष पुग्यो थाहा हुँदैन। जसले गाई बस्तु पाल्छ त्यसलाई पनि थाहा हुन्छ नि। त्यसकारणले मैले यत्रो वर्षको सर्चमा पत्ता लगाएको। तपाईले यो कुरामा अध्ययन गर्नु, तपाईलाई आउँछ। यसमा कुनै जादु टोना केही छैन। ज्योतिषको साइन्सको आधारमा पूरा मान्छ। मैले भनेको 100 मा 100 मिल्छ। त्यसकारणले मैले भनेको कुरा कुनै गलतै हुँदैन। तपाईले मलाई जे खराब सोच्नु राम्रो सोच्नु तपाईको कुरो, मेरो तर्फबाट हामी दुश्मनलाई राम्रै होस् भन्नुपर्छ। कसैलाई नेगेटिभ कुरा सोच्नु हुँदैन। कुनै मान्छेको कुरा काट्नु हुँदैन। किन कुनै कुरा काट्छ भने आफूसँग नेगेटिभ भाइब्रेसन एक्टिभ हुन्छ। जब सबैलाई हामी राम्रो हुन्छ भनेपछि हाम्रो आफै आफ राम्रो हुन्छ। यति भन्दै तपाईहरुको मैले यो WhatsApp-मा धेरै क्वेशन आएर यसको उत्तर दिन आएको। हेर्नुस्, तपाईले पनि सर्च गर्नुस् र अनुहार हेर्नुस्, दाँत हेर्नुस्, नाक हेर्नुस्, कान हेर्नुस्, तपाईको अम्लाको साइज हेर्नुस्। यो पढेर तपाईले भन्नुस्, त्यो कुरा कहिले गलत हुँदैन। ज्योतिषमा के भन्नुस्, हामी चिना हेर्छौँ, एउटा पण्डितले एउटा कुरा भन्छ, अर्को पण्डितले अर्को कुरा भन्छ। किन? ज्योतिष पण्डित चिनाहरू 100 मा 100% बहुत कम मिलेको हुन्छ। त्यसकारण त्यसमा अलिक गलत हुने चान्स हुन्छ भने फेस रिडिङ, हात, अनुहार, फेसमा गलत हुने चान्स 0% हुन्छ। यसैले मैले 100 मा 100% मैले भनेको कुरा पुग्छ भनेर क्रेडिट दिएको। यति मात्रै बिदा चाहन्छु। धन्यवाद।